यो हाम्रो जाडोमा हामीले जति भेजिटेबल्स या फ्रुट्सद्वारा हामीले हाम्रो स्किनलाई केयर गर्यौँ भने हामीले खानुपर्छ। जसरी फ्रुट्स खान्छौँ, भेजिटेबल्स खान्छौँ, त्यसरी नै हामीले अगर हाम्रो स्किनलाई केयर गर्यौँ भने हाम्रो स्किन अझ राम्रो हुनेछ, अझ चमक बढ्नेछ। किनकि फ्रुट्स भेजिटेबल्सहरूले केयर गर्दाखेरि चाहिँ हाम्रो स्किनमा जस्तो प्रकारले हामीहरू पाउडर जातीय जिनिसहरूले हामीहरू केयर गर्छौँ नि, त्यो भन्दा पनि बेनिफिट पाउनुहुनेछ। स्किन सफ्ट हुनेछ, नरम हुनेछ। हामीहरूले भेजिटेबल्सद्वारा धेरै टाइपले हामीले हाम्रो स्किनलाई केयर गर्न सक्छौँ। त्यसमध्ये आज म एउटा भिडियो हजुरहरूसँग सेयर गर्दैछु। भिडियोलाई अन्तसम्म हेर्न नभुल्नुहोस्। भिडियो अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् र आफू पनि प्रयोग गर्नुहोस् कि कस्तो रिजल्ट पाउनुहुन्छ त्यसपछि मलाई पनि भन्नुहोस्। र त म सुरु गर्दैछु आजको भिडियो सुरु गर्ने अगाडि एउटै रिक्वेस्ट, भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोस्। हेलो, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। म हुँ सोनाज। हजुरहरू राम्रो हुनुहुन्छ भन्ने आशा छ। आज मैले हजुरहरूको लागि एउटा बहुत राम्रो स्पेसल स्क्रब ल्याएको छु, जो हाम्रो यो सिजनमा धेरै उठ्ने गर्छ र हाम्रो स्किनको लागि पनि धेरै बेनिफिट छ, धेरै फाइदा पुर्याउँछ हाम्रो स्किनलाई। र हाम्रो स्किन नमी हुनमा बहुत राम्रो काम गर्छ। साथै हाम्रो स्किनको स्किन टेक्सचर धेरै राम्रो गर्छ, हाम्रो स्किनलाई फेयर गर्छ, हाम्रो स्किनको कलर चेन्ज गर्छ, यति राम्रो निखार ल्याउँछ हाम्रो स्किनलाई। साथै हाम्रो स्किन मुलायम पनि बनाउँछ। आउनुहोस्, त्यो के हो भनेपछि हामीहरूले यो सिजनमा पाइन्छ, घर घरमै पाइन्छ। यो हो गाजर। हेर्दाखेरि चाहिँ गाजरकै हलुवा जस्तै लाग्दैछ। मैले यसलाई ग्रेट गरेर ल्याएको हुँ गाजर। अब यो गाजरले चाहिँ हाम्रो स्किनलाई कस्तो कस्तो बेनिफिट पुर्याउँछ भनेपछि सफ्ट बनाउँछ हाम्रो स्किन ड्राई भइरहेको हुन्छ, हाम्रो डेड सेल्सहरूलाई क्लिन गर्न मद्दत गर्छ र हाम्रो स्किनलाई हाइड्रेट बनाउँछ, सफ्ट बनाउँछ, नमी बनाउँछ। तपाईँको स्किन कलरलाई नि चेन्ज गरिदिन्छ, यति राम्रो कलर दिन्छ। जस्तो कि तपाईँको जो घामले डढिसकेर कालो भइसकेको छ त्यो गएको छैन, वा तपाईँको गोरो स्किन छ तर त्यो गोरो स्किनमा बहुत राम्रो कलर, अझ राम्रो कलर दिनेछ यो गाजरले चाहिँ। अब यो गाजरलाई हामीले कसरी गर्नुपर्छ भनेपछि गाजर हामीले धेरै टाइपले हाम्रो स्किनलाई इस्तेमाल गर्न सक्छौँ। आज म हजुरहरूलाई देखाउँदैछु स्क्रब। र हाम्रो जो डेड सेल्सहरू भरपुर भइरहेको हुन्छ हाम्रो स्किनमा, त्यसलाई बहुत राम्रोसँगले क्लिन गर्न मद्दत गर्छ। अब यसमा हामीले के गर्नुपर्छ भनेपछि चाहिँ अलिकति हजुरहरूले मिलाउनु पर्यो बेसन। अब यसमा मैले मिलाउँदैछु अलिकति बेसन, 1 चम्मच जस्तो मैले बेसन मिलाएँ। अब एड गर्नेछु अलिकति हनी। अब यो जो गाजर छ, बेसन भयो हैन, अब अलिकति हनी भयो। यसमा कुनै पानी वा कुनै चिज एड गर्नु पर्दैन। यसलाई तपाईहरुले मजाले मिक्स गर्नुहोस्। पहिला आफ्नो क्लिन फेसमा लगाउनुपर्छ। पहिला हामीले कसरी स्क्रब गर्नुपर्छ भनेपछि चाहिँ यसलाई पहिला मजाले मिक्स गरिसकेपछि आफ्नो सफा अनुहारमा लगाएर राख्नुहोस्। बस यस्तो प्रकारले लगाएर राख्नुहोस्। एउटा कुरा, जसको धेरै दिन तपाईहरुले कुनै फेसियल गर्नुभएको छैन, होममेड केयर गर्नुभएको छैन र अब यो गाजरले चाहिँ केयर गर्न चाहदै हुनुहुन्छ, धेरै दिन भएको छ, हजुरहरूले स्क्रब नगरेको, डेड सेल्स धेरै छ हजुरहरूको स्किनमा हैन, धुलो मैला धेरै जमेको छ भने के गर्नुहोस्, यसलाई यो अलिकति गाजरमा अलिकति नुन पनि मिसाउन सक्नुहुन्छ। अलिकति नुन मिसाएपछि धेरै ड्राई छ जसको स्किन, उहाँहरूले अलिकति नुन पनि मिसाउनुहोस्। अब यो मैले यो लगाएँ, जसको पिगमेन्टेसनहरू धेरै छ उहाँहरूले यस्तो प्रकारले पिगमेन्टेसनको माथि यसलाई लगाउनुहोस्। त्यो प्रकारले लगाएर आफ्नो अनुहारमा राख्नुहोस् एकछिन। अब यो जो रस छ त्यो पहिला हाम्रो स्किनमा जाओस्। 5 मिनट, ज्यादा होइन, 5 मिनट यसलाई सुक्न दिनुहोस्। यो 5 मिनट भयो हैन, तपाईहरु 10 मिनटसम्म पनि राख्न सक्नुहुन्छ या 15-20 मिनट। यो रस जति एब्जर्ब भयो हाम्रो स्किनलाई त्यति राम्रो हो। अब यसलाई के गर्नुहोस् भनेपछि यसलाई धीरे धीरे स्क्रब गर्नुहोस्, अस्ते अस्ते। यो गाजरको हुनाले गर्दाखेरि के हुन्छ भनेपछि हाम्रो स्क्रब त्यति झर्ने छ यो, र यसलाई तपाईहरुले अगर मजाले सुक्न दिनुभयो भने चाहिँ राम्रो हो। त्यो प्रकारले मजाले स्क्रब गर्नुहोस्।
यसरी हल्का हल्का प्रकारले मसाज तपाईँहरूले 5 मिनटसम्म गर्न सक्नुहुन्छ। जस्तो 10 मिनट 15 मिनट तपाईँहरूले सुक्न दिनुभयो, त्यसपछि हल्का प्रकारले मसाज गर्नुहोस् 5 मिनटसम्म। स्किनमा बेसी रगड्दैन, किनकि यो गाजर हो कि गाजर यो कुनै पाउडर होइन। पाउडर हुँदाखेरि के हुन्छ, जस्तो चामलको पाउडर भयो भने हामीले धेरै रफली मसाज गर्न सक्दैनौँ होइन। तर यो गाजरले चाहिँ तपाईँहरूले 5 मिनटसम्म मसाज गर्न सक्नुहुन्छ आरामले। अब यसलाई वास गर्नुहोस्। यति राम्रो नमी हुनेछ तपाईँको स्किन, तपाईँको स्किनको नाना समस्याहरू दूर गर्नेछ यो गाजरले। गाजरमा के हुन्छ, भरपुर मात्रामा भिटामिन हुनेछ, के भिटामिन हुनेछ, सी भिटामिन हुनेछ। हाम्रो स्किनलाई बहुत राम्रो राख्नेछ यसले। मतलब हाइड्रेट तपाईँहरू जति भेजिटेबलले फेसियल गर्नुहुन्छ, भेजिटेबल स्क्रब गर्नुहुन्छ या फ्रुट्स स्क्रब, फ्रुट्स को यो पेक लगाउनुहुन्छ या मसाज गर्नुहुन्छ नि, जति यो भेजिटेबल फ्रुट्स जातीयहरू युज गर्नुहुन्छ आफ्नो चेहरालाई, तपाईँहरूको स्किन उति नै खिल्नेछ, उति नै हाइड्रेट बस्नेछ। जस्तो भन्नुभयो नि तपाईँहरूको यति सफ्ट लाग्दैछ स्किन, एक बार गरेर हेर्नुहोस्, त्यसपछि भन्नुहोस् कि यो गाजरले चाहिँ स्किनलाई कति सफ्ट बनाउनेछ, कति नमी बनाउनेछ। साथै हाम्रो पिगमेन्टेसनहरूलाई दूर गर्न बहुत राम्रो हेल्प गर्छ यसले। तपाईँहरूको स्किनमा 4 चाँद लाग्नेछ एक बारमै, 2 in 1 हुनेछ, बहुत राम्रो रिजल्ट दिनेछ। अब हामीहरूले के गर्नुपर्छ भनेपछि यो जो कोकोनट ऑयल हो या जो अल्जिरेटको पास एभाइलेबल छ, जो छ क्रिमहरू होस् या कुनै पनि ऑयल छ सुट गर्ने, त्यो आफ्नो अनुहारमा लगाएर छोडिदिनु होला। र फेरि भेट्ने आशाले, त्यसको लागि बाई बाई।